आज मर्निङमा हामीले केही कुरा पपुलेसन ग्रोथको बारेमा डिस्कस गरिसकेका छौँ अनि अहिले पनि हामीले सेम कुरा अलिकति फर्मुलाको बारेमा डिस्कसन गर्छौँ किनभने अहिलेको वर्तमान समयमा के भएको छ भने वन मार्केबल क्वेसनहरू सोधिन्छ अनि वन मार्केबल क्वेसनहरूमा खास गरेर फर्मुला डिपेन्डेन्ट क्वेसनहरू बढी सोध्ने भएकोले हामीले अलिकति फर्मुलाको बारेमा पनि डिस्कसन गर्न जरुरी छ। यसमा खास गरेर पी इक्वल टु इनिसियल पपुलेसन लेट गरिएको हुन्छ, टी इक्वल टु टाइम अफ इन्टरभल ठीक छ एन्ड त्यस पछाडि हामीलाई के आइहाल्छ भने आर भनेपछि रेट अफ पपुलेसन ग्रोथ भनेर हामी बुझ्छौँ। आर भनेपछि रेट अफ पपुलेसन ग्रोथ भनौँ हामी। आर इज इक्वल टु रेट अफ पपुलेसन ग्रोथ, रेट अफ पपुलेसन इन्क्रिज भनौँ है, यो हुन्छ। अनि त्यस पछाडि पीटी भनेपछि पपुलेसन आफ्टर टी इयर्स, पपुलेसन आफ्टर टी इयर्स भनेर बुझिन्छ। यस अनुसारले अब जस्तै हामीले मर्निङमा पनि डिस्कसन गरेका थियौँ, जस्तै हामीले कम्पाउन्ड इन्ट्रेस्ट पढ्दाखेरि एमाउन्ट हुन्थ्यो त्यस्तै हामीले पीटी हुन्छ। त्यो पीटी इज इक्वल टु पी, यो बेसमा हुन्छ अलिकति, पीटी इज इक्वल टु 1 प्लस आरबाट 100 को पावर टी अनि यहाँ बेसमा हुन्छ पी ठीक छ। इनिसियल पपुलेसन प्लस इन्टु 1 प्लस आरबाट 100 पावर टी। अब यसैमा कुनै बेला के भइहाल्छ, रेट चाहिँ चेन्जेस भइराखेको हुन्छ। रेट चेन्ज भइराखेको छ भने पीटी इज इक्वल टु त्यतिकै बेला ठ्याक्क पीटी इज इक्वल टु पहिलाकै फर्मुला अनुसारले पी इन्टु 1 प्लस आरबाट R1बाट 100 को पावर 100 इन्टु 1 प्लस R2बाट 100 जति बेला चेन्ज भइरहेको छ रेट छ भने 1 प्लस R3बाट 100 भनेको जुन यसभन्दा अगाडिको प्रब्लमहरूमा जुन च्याप्टरमा डिस्कसन गरेका थियौँ सेम कन्डिसनहरू यहाँ रिप्लाइमेन्ट हुन्छ, सेम सोल्युसन रिप्लाइमेन्ट हुन्छ है। त्यस्तै हामीले यहाँ पपुलेसन एक्चुअल पपुलेसन इन्क्रिज जसलाई हामी भन्छौँ, एक्चुअल पपुलेसन इन्क्रिज या त इन्क्रिज पपुलेसन, एक्चुअल इन्क्रिज पपुलेसन, एक्चुअल इन्क्रिज पपुलेसन भनेपछि हामीलाई पहिलाको भन्दाखेरि आई भनेर बुझ्छौँ, तर पहिलाको अनुसारले यो आई हो भने अहिले आएर यो एक्चुअल पपुलेसन इन्क्रिज भनेपछि पी अप टु दी यहाँ जी लेखिन्छ। पपुलेसन ग्रोथ है, पपुलेसन ग्रोथ, एक्चुअल पपुलेसन ग्रोथ पीजी, एक्चुअल पपुलेसन ग्रोथ ठीक छ। पीजी को अर्थ हुन्छ पपुलेसन ग्रोथ ठीक छ। अब यसमा पहिलाकै जस्तो पी कमन गरिदियो भने यो इन्ट्रेस्ट जस्तै हुन्छ, यसको फर्मुला 1 प्लस आरबाट 100 को पावर टी एन्ड -1 ठीक छ। अब यस अनुसारले यसबाट पीजी निकाल्यो भने यो त पपुलेसन अफ 2 इयर्स भयो, यसबाट पीजी निकाल्यो भने ठ्याक यहाँ के गरिदिउँ -1 गरिदिउँ ठीक छ। यहाँ -1 पी कमन लिएर -1 ठीक छ। अब यो चाहिँ हाम्रो भयो हल्का इन्फर्मेसन्स यो च्याप्टरको लागि। त्यस्तै यसैमा कुनै बेला के हुन्छ भने डी हुन्छ, डी भनेपछि डेथ पपुलेसन्स इन द इन्टरभल अफ टाइम्स, या डी इज इक्वल टु डेथ पपुलेसन इन द इन्टरभल अफ टाइम्स, टी इन्टरभल अफ टाइम या त टी इयर्स इन द मिडल अफ टी इयर्स, यो भयो डेथ पपुलेसन्स या डेथ पपुलेसन होइन। त्यस्तै हामीलाई हुन्छ यम इन भनेपछि इन माइग्रेसन है, त्यस्तै हुन्छ यम आउट भनेपछि आउट माइग्रेसन्स। यसमा हामीलाई पीटी निकाल्दाखेरि यही पीटीमा के भइहाल्छ भने यो डेथ चाहिँ यो इन चाहिँ प्लस भइहाल्छ, इन प्लस भइहाल्छ, त्यस्तै आउट चाहिँ माइनस भइहाल्छ अनि त्यस्तै डेथ चाहिँ माइनस भइहाल्छ है। त्यसैमा जुन हाम्रो पीटी हुन्छ नि, पीटी को लास्टमा चाहिँ हामीले के भइहाल्छ, इन चाहिँ प्लस आउट माइनस र डी माइनस भइहाल्छ, बस त्यतिकै हुन्छ। फर्मुला हामीले खास गरेर यतिकै रिपिट भइरहेको हुन्छ। अब यो यदि कसैले कपी गर्न चाहन्छ भने यसलाई स्क्रिनसट गरेर कपी गर्न सक्छौँ। पहिला पीटीआर भनेर बुझौँ, त्यसपछि पीटी भने पपुलेसन आफ्टर टी इयर्स भनेर बुझौँ, त्यसपछि पीटी को जुन फर्मुला हुन्छ पहिलाको ए को फर्मुला हो, यो पीटी भनेपछि पहिलाको ए को फर्मुला हो, यतिसम्म मात्रै हुन्छ। अनि त्यसमा यदि इन्क्रिज भनेपछि इन माइग्रेस आउट माइग्रेट डेथ भएछ भने यसमा यो 3वटा जोडिन्छ, पहिला यतिकैसम्म हुन्छ त्यस पछाडि है। अब पीटी यदि रेट चेन्ज भइरहेको छ भने यो चाहिँ हाम्रो पीटी हुन्छ। अनि त्यस पछाडि एक्चुअल इन्क्रिज निकाल्यो भने जस्तै यहाँ यसमा -1 हुन्छ इन्ट्रेस्ट जस्तै, त्यस्तै यसको चाहिँ एक्चुअल इन्क्रिज निकाल्दियो भने R1 को भने यसमा के गर्ने पीलाई पीटी यदि रेट चेन्ज भइरहेको बेलामा है पी कमन गरेर 1 प्लस आरबाट 100 को पावर R1बाट 100 1 प्लस R2बाट 100 अनि त्यस्तै 1 प्लस
R3/100 होलबाट -1 यो भ्यालु हाम्रो पिटी होइन पिजी पपुलेसन ग्रोथ एक्चुअल पपुलेसन ग्रोथ यसको अर्थ हुन्छ है। अब यतिसम्म यो हाम्रो फर्मुला अन्डरस्ट्यान्डिङ गरिसके पछाडि हामीले अलिकति म तिमीहरूलाई यो बनाउनको लागि मात्रै दिन्छु, इन्ट्रोडक्सन भइहाल्यो। अब तिमीहरूले यसैलाई फलो गरेर अब यो बुकलाई पहिले स्क्रिनसट हान्ने, त्यस पछाडि त्यसको जुन सोल्युसनहरू हुन्छ त्यसलाई चाहिँ सोल्भ गर्ने है। म हल्का मात्रै इन्फर्मेसन गर्छु त्यसको बारेमा, त्यो कुरा माइन्ड गरेर राख्नु। 1 नम्बरमा द प्रेजेन्ट पपुलेसन्स अफ अ टाउन इज पी। द प्रेजेन्ट पपुलेसन पी भइहाल्यो है, प्रेजेन्ट पपुलेसन इज इक्वल टू पी भइहाल्यो। इफ द ग्रोथ इन्क्रिज बाई इफ द पपुलेसन इन्क्रिज बाई R% एभ्री इयर, यो रेट अफ इन्क्रिज द रेट अफ पपुलेसन इन्क्रिज R%। एन्ड वाट विल द पपुलेसन्स अफ द टाउन आफ्टर टी इयर्स पछाडि टाइम अफ इन्टरभल इज इक्वल टू टी। द पपुलेसन आफ्टर टी इयर्स हामीले निकाल्न भन्छ भनेको त्यो फर्मुला मात्रै निकाल्न भन्छ। 1 मार्कटेबल क्वेसन हो, भेरी सर्ट क्वेसन हो, यसको फर्मुला मात्रै निकाल्नुपर्छ है। यहाँ म यसलाई एउटालाई सोल्भ गरेर तिमीहरूलाई सल्भ गरिदिन्छु। सल्युसन गरेर सबभन्दा पहिले वी हेभ गरेर सबभन्दा पहिले इनिसियल पपुलेसन जसलाई हामी भन्छौँ इनिसियल पपुलेसनमा हामीले इनिसियल पपुलेसन इज इक्वल टू पी भइहाल्यो। अनि त्यस्तै रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टू रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टू R%। अनि इन्टरभल अफ टाइम या त टाइम मात्र भन्दा पनि हुन्छ, इन्टरभल अफ टाइम इज इक्वल टू हाम्रो टी इयर्स भइहाल्यो। यसमा R इज इक्वल टू PA हुन्छ है लास्टमा, यो त मैले गरेर राख्नु पढेन। अनि यसमा हामीले निकाल्न के भन्छ, पपुलेसन आफ्टर टी इयर्स भनेको PT को फर्ममा निकाल्न भन्छ। त सो PT इज इक्वल टू अब इनिसियल पपुलेसन्स इन्टु 1 प्लस R/100 हुन्छ। त ठ्याक्क त्यही फर्ममा राखिदिएँ, P इन्टु 1 प्लस R/100 बस यतिकै एन्सर। मात्र हामीले फर्मुला यो नलेदा पनि हुन्छ, 1 मार्कको क्वेसन डाइरेक्टली फर्मुला लेख्दा पनि हुन्छ, तर यति लेखेर त्यस पछाडि सोल्युसन गर्यो भने अझै बेटर हुन्छ। त पपुलेसन यहाँ लेखेर यो पनि लेख्न सक्छौँ, पपुलेसन आफ्टर टी इयर्स, पपुलेसन आफ्टर टी इयर्स हैन, टी इयर्स यसलाई ब्र्याकेटमा दिएर त्यस पछाडि यो पनि गर्न सक्छौँ। तर सर्टकट हो, हामीले 1 मार्कको लागि मात्रै यो क्वेसन सोधिन्छ, फर्मुला मात्र डिपेन्डेन्ट हुन्छ, त्यही भएर सर्टमा हाल्ने। अब यस्तै हेरौँ, यो जस्तै मैले 1 नम्बरको ए बनाएँ। अब सेम यस्तै मोडलले तिमीहरू 1 को जति पनि यहाँ क्वेसनहरू छ सबै फर्मुला डिपेन्डेन्टहरूलाई यसै बनाएर तिमीहरू हेर्न सक्छौ। म त हल्का अन्डरस्ट्यान्डिङ गराउँदै अगाडि बढ्दै जान्छु है। ल नम्बर 2 मा हेरौँ। नम्बर 1 को बी मा इनिशियल पपुलेसन्स अफ एनी प्लेस इज इक्वल टू PO। तर यहाँ इनिशियल पपुलेसन PO दिएको छ। अनि पपुलेसन आफ्टर टी इयर्स दिएको छ हामीले टी इयर्स। अनि PT पपुलेसन आफ्टर टी इयर्स टाइम टु भ्यालु टी इयर्स एन्ड पपुलेसन आफ्टर टी इयर्स इज इक्वल टू PT भइहाल्यो। एन्ड एनुअल रेट अफ ग्रोथ यहाँ हेर्नु, एनुअल रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टू हाम्रो कति दिएको छ Q% है, Q% पर एनम। ठिक छ, पहिलाकै जस्तो। अब यहाँ पीटीलाई PT र Q को फर्ममा डिनोसन गर्न भन्छ है। त यसलाई पनि हामीले सेम फर्ममा जाने, नम्बर बी को पनि सेम फर्म हुन्छ हैन। इनिशियल पपुलेसन कति हो त्यो लेख्ने PO, ठीक छ। अनि त्यसमा रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टू R% PA। अनि त्यस्तै भनेपछि टाइम अफ इन्टरभल कति दिएको छ हामीलाई टी इयर्स। अब यसमा हामीले के निकाल्न भन्छ, पपुलेसन आफ्टर टी इयर्स इज इक्वल टू PT पपुलेसन आफ्टर टी इयर्स इज इक्वल टू हामीले कति दिएको छ PT दिएको छ। अब सो देयरफोर अब PT को हामीले निकाल्न के भनेको छ, PT एक्सप्रेस PT यहाँ हेर्नुस्, एक्सप्रेस PT इन द टर्म अफ PT एन्ड Q। यो PT को फर्मुला चाहिँ PT र Q को यो रेट इज इक्वल टू Q% छ। PT र Q को फर्ममा लेख्नु त के भइहाल्छ, P इन्टु 1 प्लस Q/100 को पावर T बस भयो, यतिकै हुन्छ। फर्मुला मात्र निकाल्नु भनेको हुन्छ है, यो कुरालाई ध्यानमा दिउँ। अब त्यस्तै अब हामीले यसैलाई अर्को नम्बर 3 को पनि क्वेसनलाई हेर्दाखेरि सेम यस्तै होला, अलिकति मात्र यसबाट फर्मुला मात्र निकाल्न भनेको हुन्छ कि फर्मुला 1 मार्कको क्वेसन हो, फर्मुला मात्र डिपेन्डेन्ट हुन्छ। नम्बर C मा हेरौँ। नम्बर C को म क्वेसन पढ्दैछु, राम्ररी हेर्नु। नम्बर C मा चाहिँ इफ द इनिशियल पपुलेसन अफ एनी प्लेस इज इक्वल टू MO, इनिशियल पपुलेसन यहाँ MO छ भनेको अर्थ P इज इक्वल टू MO भइहाल्यो। एन्ड रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टू R%, पपुलेसन ग्रोथ R% छ। अनि पढेन व्हेन देन वाट द पपुलेसन अफ द प्लेस
अफ द्याट प्लेस आफ्टर यन इयर्स पछाडि त्यो ठाउँको पपुलेसन कति हुन्छ। त यहाँ हामीले के भइहाल्छ ठ्याक्क इनिसियल पपुलेसन यसलाई लेख्ने इनिसियल पपुलेसन इज इक्वल टु अब यसलाई यसरी हामी बनाउन सक्छौँ। इनिसियल अब सी नम्बरको हल्का मात्रै यसलाई रफमा बनाउने सफमा तिमीहरू राम्ररी बनाउने। इनिसियल पपुलेसन इज इक्वल टु यम इनिसियल पपुलेसन इज इक्वल टु हाम्रो यम ओ भइहाल्यो। त्यस्तै रेट अफ पपुलेसन ग्रोथ इज इक्वल टु R% PA भइहाल्यो। अनि त्यस्तै टाइम अफ इन्टरभल जसलाई हामी टाइम मात्र भन्दा पनि हुन्छ टाइम अफ इन्टरभल इज इक्वल टु हाम्रो दिएको छ यन इयर्स। टाइम अफ इन्टरभल हामीले दिएको छ यन इयर्स है। अब हामीले के भन्दैछ वाट इज द पपुलेसन्स अफ द्याट प्लेस आफ्टर यन इयर्स। पपुलेसन आफ्टर यन इयर्स इज इक्वल टु वाट निकाल्न भनेको के छ पपुलेसन आफ्टर यन इयर्स यो निकाल्न भनेको छ। पपुलेसन आफ्टर यन इयर्स भनेपछि पिएन इज इक्वल टु वाट दिएको छ। सो डाइरेक्टली हामीले फर्मुला निकाल्दो पिएन भनेपछि पपुलेसन आफ्टर यन इयर्स। पिएन भनेपछि पपुलेसन आफ्टर यन इयर्स पिएन इज इक्वल टु वाट छ। त पिएन इज इक्वल टु पी इन्टु पी त हुँदैन यहाँ हामीले के छ पी इज इक्वल टु एमओ छ। एमओ इन्टु 1 प्लस R/100 को पावर n। यसभन्दा अगाडिको क्वेसनमा पनि अलिकति चेन्जेस गर्ने है। जहाँ पी थियो नि यहाँ इनिसियल पपुलेसन इज इक्वल टु PO छ त यहाँ PO हाल्दिने है। जुन इनिसियल पपुलेसन हुन्छ त्यो हाल्ने PO हाल्ने ठिक छ। ल अब यति भयो। अब त्यस्तै क्वेसनहरू होला जसमा मात्र फर्मुला मात्र डिपेन्डेन्टहरू हुन्छ। नम्बर डीमा हेरौँ इफ द इनिसियल पपुलेसन्स नम्बर डीमा हेरौँ सबै क्वेसन यस्तै होला। इफ द इनिसियल पपुलेसन अफ द प्लेस इज इक्वल टु x हो एन्ड एनुअल रेट अफ ग्रोथ इन्ट्रेस्ट इज इक्वल टु R%। अब वाट विथ द पपुलेसन आफ्टर y इयर्स है पपुलेसन y इयर्स को निकाल्न भनेको छ त के भइहाल्छ PY जहाँ हामीले PN थियो नि यहाँ हेरौँ जहाँ P पपुलेसन आफ्टर n इयर्स त्यहाँ भइहाल्छ पपुलेसन आफ्टर y इयर्स इज इक्वल टु के भइहाल्छ त सबभन्दा पहिले त हाम्रो इनिसियल पपुलेसन हाम्रो XO छ इन्टु 1 प्लस R/100 को पावर है यानी y इयर्स छ त यहाँ y बस भइहाल्यो यतिकै छ है। तर यो राम्ररी बनाउनु मैले रफमा गरिदिएको हुँ तिम्रो राम्ररी सफमा बनाउनु। त्यस्तै ई नम्बरमा हेरौँ हैन एमओ छ इनिसियल पपुलेसन रेट अफ ग्रोथ इज इक्वल टु y% छ। अनि त्यस्तै वाट विल बी द पपुलेसन आफ्टर टी इयर्समा निकाल्न भनेको छ सेम एज गर्ने। यहाँ नम्बर एफमा हेरौँ इफ द इनिसियल पपुलेसन अफ एनी प्लेस इज इक्वल टु DO इनिसियल पपुलेसन हाम्रो DO हो ठिक छ माइन्ड गरेर राख्नु यसलाई। इनिसियल पपुलेसन इज इक्वल टु DO एन्ड पपुलेसन आफ्टर n इयर्स टाइम अफ इन्टरभल इज इक्वल टु n भइहाल्यो एन्ड पपुलेसन आफ्टर n इयर्स इज इक्वल टु DN भइहाल्यो किनभने D इज इक्वल टु इनिसियल पपुलेसन सो इज इक्वल टु DN भइहाल्यो। DN इज इक्वल टु कति भइहाल्यो वाट विथ द रेट अफ ग्रोथ एन्ड द रेट अफ ग्रोथ इज इक्वल टु F%। अब तिमीलाई यसको फर्मुला निकाल्नु त के भइहाल्छ DN इज इक्वल टु DO इन्टु 1 प्लस R को ठाउँमा कति भइहाल्छ यो F% बटा 100 को पावर कति 100 को पावर T को ठाउँमा त हाम्रो n भइहाल्छ यहाँ बस भइहाल्यो। यसलाई मिलाएर लेख्नु भनेको सबै त्यस्तै होला। जी नम्बर पनि त्यस्तै हो त्यसलाई टर्ममा मिलाएर लेख्नु भनेपछि DN को फर्मुला मिलाएर लेख्नु DN को फर्मुला DO n र F मा मिलाएर DO भ्यालु इनिसियल पपुलेसन DO इन्टु 1 प्लस R बटा F बटा 100 को पावर n किनभने F त पर्सेन्टेजमा छ यो रेट अफ ग्रोथ हो। अब त्यस्तै यसमा पनि सेम क्वेसन होला यो पनि सेम होला वाट विथ द पपुलेसन आफ्टर टी इयर्स सेम क्वेसन हो। अब यहाँ इन युजुअल नोटेसन्स वाट डज P इन्टु 1 प्लस R बटा 100 को पावर T माइनस 1 स्ट्यान्ड फर यो के को सङ्केत गर्दैछ है यो के हो यो के को फर्मुलाको सङ्केत हो यो के को फर्मुलाको सङ्केत हो एक्चुअल पपुलेसन ग्रोथको यो के को फर्मुलाको सङ्केत हो एक्चुअल पपुलेसन ग्रोथको ठिक छ। त यसरी लेख्नु हैन P 1 प्लस R बटा 100 को पावर T माइनस 1 स्ट्यान्ड फर एक्चुअल पपुलेसन ग्रोथ एन्सर फिनिश ठिक छ। 1 मार्केबल क्वेसन हो। त्यही 2 नम्बरमा जति पनि यो छ सबै फर्मुलामा डिपेन्ड होला। इफ द पपुलेसन ग्रोथ अफ द सर्टेन प्लेस इन द फर्स्ट 3 इयर्स बी R1 R2 R3 रेस्पेक्टिभली
देन राइट द फर्मुला टु क्यालकुलेट द पपुलेसन आफ्टर 3 इयर्स। अब पपुलेसन आफ्टर 3 इयर्स हो के भइहाल्छ 3 इयर्सको पपुलेसन आफ्टर 3 इयर्सभन्दा अगाडि जुन रेट चेन्ज वाला थियो R1/100 R2/100 वाला जुन फर्मुला थियो त्यो फर्मुलाको अनुसार लेखिहाल्ने। तर यसमा लेख्ने त्यसपछि सोलुसन राम्ररी गरिदिने जति पनि छ यो सबै लगभग यो साइडको स्क्रिनसट गरेर राख्नु हैन। यो साइडको स्क्रिनसट गरेर राख्नु। नम्बर 2 को बी सम्मको बनाएर राख्नु तिमीहरू है सबैजना स्क्रिनसट गरेर यतिसम्मको स्क्रिनसट गरेर नम्बर 2 सम्मको गरेर भोलि हेराउनु होला। म यो भिडियो हालिदिन्छु। अनि मोर्निङमा लगभग के हुन्छ भने मेरो नेटवर्क अलिकति स्लो रहन्छ त्यही भएर मोर्निङमा क्लास राम्ररी भएन भने पनि यही समयमा भोलि यही समयमा 4 देखि 5 बजेसम्ममा म राम्रो आइडीबाट यहाँ बसानपट्टिबाट एकदम तिमीहरूको लागि म यहाँबाट अनलाइन भएर यहाँबाट पढाइदिन्छु है। जस मोर्निङ 9 बजेदेखि 10 बजेसम्म क्लास त लिन्छु तर हेर्छु म कतिको त्यहाँ बेनिफिटेड छ भएन भने अब इभिनिङमा यहाँबाट क्लास लिन्छु राम्रो ठाउँबाट ल। यति बनाएर राख्नु है नम्बर 1 र 2 को 2 सम्मको यो कसैसँग भिडियोहरू छ फोटोहरू छ भने कसैले सेन्ड गरेर सबैजना बनाएर राख्नु ल। ओके बाई बाई ह्याभ अ गुड डे।